नमस्कार, आज म तपाईँहरूको समक्ष फेर आइरहेको छु। आज मेन आउनुको यो उद्देश्य हो, हाम्रो यो 21 तारिक जुनमा इन्टरनेसनल योगा डे पर्छ र सब तपाईँ सबैले याद भएको कुरा, इनिसियली हामीले एक दुई साल हामीले यो इन्टरनेसनल योगा डे चाहिँ हामीले पालचेर स्टेडियममा र अरू सबै ठाउँ स्कुलमा हामीले योगा गरिन्थ्यो, तर पछि लास्ट इयरदेखि चाहिँ हामीले यो गर्नु सकेको छैन, यो कोभिड पेन्डेमिक भएकोदेखि। र त्यस्तै पारे यो पालि पनि हामीले यो ओपनली आएर हामीले गर्नु सक्ने छैन, ग्यादरिङमा आएर गर्नु सक्नेवाला छैन, र यो पालि पनि हामीले यो इन्टरनेसनल योगा डे चाहिँ हामी भर्चुअली गर्ने हामीले हाम्रो प्लान छ एज पर द गभर्मेन्ट अफ इन्डियाको नर्म्स अनुसार। र यो 12 तारिक जुन भोलिदेखि हाम्रो यो भोलिको दिनमा हाम्रो यो भर्चुअल इनोग्रेसन हुन्छ र 12 तारिकदेखि लिएर 10 दिनसम्म हाम्रो यो एभ्री मर्निङ इभिनिङ हाम्रो सेड्युल हामीले गरेर राखेको छौँ, ताकि हामी सबै यो योगा लिएर तपाईँहरूको समक्षमा आउन सकौँ भनेर। र त्यसको बादमा हामी एभ्री मर्निङ बिहान 7 बजीदेखि 45 मिनटको लागि हामी योगाको माथि मेसेजहरू भयो, योगाको प्रोटोकल भिडियोजहरू भयो, एभ्री मर्निङ हामी 45 मिनटको लागि नेपाली भाषामा हामी दिनेवाला छौँ र तपाईँहरू सबै यसको लाभ उठाउनुहोला। र एभ्री इभिनिङ फेरि हामी योगामाथि टकहरू भयो, प्यानल डिस्कसन्स जहाँ चाहिँ हामी कोभिडको बारेमा पनि कुरा गर्नेवाला छौँ र यसमा हामी योगाको एक्सपर्ट्सहरू बोलाएर हामी प्यानल डिस्कसन्सहरू गर्नेवाला छौँ। र अर्को कुरा यहाँ अहिले हामी यहाँबाट इम्पोर्टेन्ट एउटा कुरा भन्न चाहन्छु, योपालि थिम चाहिँ हो बी एट होम एन्ड बी विथ योगा, द्याट मिन्स घरमा बस्नुहोस् तर योगा गरी बस्नुहोस्। र यसलाई चाहिँ हामीले योगा गर्नुभयो भने तपाईँको यो कोभिडलाई पनि हामीले हेल्प हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरो म यहाँ भन्न चाहन्छु, जतिजना कोभिड भएकोहरू छ, पोस्ट कोभिड भएको जसको चाहिँ लङ्सको प्रब्लम छ, तपाईँहरूले पनि हाम्रो योगाको डक्टरहरू आयुर्वेदिक डक्टर उहाँहरूसँग कन्सल्ट गरेर योगा थ्रुबाट जो योगाको इन्स्ट्रक्सनहरूसँग कुरा गरेर पोस्ट कोभिडको जति पनि लङ कम्प्लिकेसन चाहिँ योगाले धेरै फाइदा हुनेवाला छ, सो तपाईँहरू उहाँको सपोर्ट लिनुहोस् भन्दै म यो सानो एउटा मेसेज यहीँ राख्न चाहन्छु। धन्यवाद।